नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेमा आइतबार थप 8 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या बाँकेमा 189 जना। रुकुमको चौरजहारीमा भएको घटनाको दोषीलाई कारबाहीको माग गर्दै कोहलपुरमा प्रदर्शन। नेपालमा आइतबार 166 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1567 पुग्यो। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटको लक्ष्य पूरा हुन मुस्किल पर्ने नेपाली कांग्रेसको टिप्पणी। र खेलाडी सहित 200 सशस्त्र प्रहरीलाई सीमामा सुरक्षार्थ परिचालन गरिने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले लकडाउनको समय आगामी जेठ महिनाको 32 गतेसम्म बढाउने निर्णय गरेको छ। शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले अन्तर्राष्ट्रिय सीमा नाका र विमानस्थल असार महिनाको 13 गतेसम्म बन्द गर्ने निर्णय गरेको हो। सरकारले पछिल्लो पल्ट थपेको लकडाउनको समय यही जेठ 20 गते सकिँदैछ। सुरुमा एक साताका लागि गरिएको लकडाउन पटक पटक थप्दै अहिले 8औं पटक जेठ महिनाको 32 गतेसम्मका लागि लम्ब्याइएको छ। लकडाउनमा अत्यावश्यक सेवाका सवारी साधन, पासका सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। साथै लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम पनि सरकारले लगाएको छ। बाँकेमा 8 जना कोरोना संक्रमित थपिएका छन्। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका 16 देखि 42 वर्षसम्मका 4 जना, बाँके नरेनापुरका 27 र 25 वर्षका 2 जना, खजुराका 30 वर्षका 1 जना र बैजनाथ गाउँपालिकाका 35 वर्षका 1 जना रहेका छन्। यो सँगै बाँकेमा कोरोनाका संक्रमितहरूको संख्या 189 पुगेको छ। नेपालमा 166 वटा नयाँ संक्रमित आइतबार थपिएका छन्, जसमा 162 पुरुष र 4 जना महिला रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 1567 जना संक्रमित भएका छन्। त्यसमा पुरुष 1450 र महिला 117 जना रहेका छन्। बाँकेमा लकडाउनको समयमा थप कडाई गर्न सुरु गरिएको छ। कोरोना भाइरस रोकथामका लागि लकडाउन प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालयले अति आवश्यक काम बाहेकका कार्यहरूमा कडाई गरेको जनाएको हो। लकडाउन परिपालना गराउनका लागि बाँकेका प्रमुख जिल्लाधिकारी राम बहादुर कोरुङमाङ आइतबार आफै अनुगमनमा निस्किएका छन्। उनले नेपालगञ्जका विभिन्न स्थानमा पुगेर लकडाउनको अवस्था बुझेका थिए। पछिल्लो समय बाँकेमा लकडाउनको पालना फितलो देखिएको थियो। लकडाउनको समयमा पनि अनावश्यक रूपमा मानिस र सवारी साधनको आवागमन जारी रहेको थियो, जसबाट बाँके कोरोना भाइरसको उच्च जोखिममा परेको थियो। सामाजिक सञ्जाल र मिडियामा लकडाउन उल्लङ्घनका घटना बढेको भन्दै प्रशासकको व्यापक आलोचना हुन थालेपछि बाँकेमा थप कडाई सुरु गरिएको छ। विश्व अहिले कोरोना भाइरसको मारमा परेको छ। त्यसबाट नेपाल पनि अछुतो भने छैन। नेपालका अधिकांश जिल्लाहरू समेत कोरोना भाइरसको संक्रमणबाट जुधिरहेका छन्। नेपालकै सबैभन्दा ठूलो गाउँपालिकाको रूपमा रहेको बाँके जिल्लाको राप्ती सुनारी गाउँपालिकामा पनि अहिले कोरोना रोकथामका लागि प्रयासरत र विभिन्न कार्यहरू भइरहेको छ। विभिन्न अभाव र समस्याका बावजुद पनि त्यहाँका जनप्रतिनिधिहरू व्यवस्थापनका लागि अहोरात्र खटिएका छन्। सोही सन्दर्भमा सहकर्मी वसन्त शर्माले गाउँपालिकाका उपप्रमुख धनी कुमारी खत्रीसँग कुराकानी गरेका छन्। प्रस्तुत छ कुराकानीको केही अंश। तपाईहरु बागेश्वरी टेलिभिजन हेर्दै हुनुहुन्छ। बागेश्वरी टेलिभिजनको विशेष प्रस्तुति हामी कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्थाबारे बाँकेका
विभिन्न स्थानमा बनाइएका क्वारेन्टाइन र आइसोलेसनमा पुगेर त्यहाँको स्थितिबारे यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यति बेला हामी बाँकेको मात्रै नभएर देशकै सबैभन्दा ठुलो गाउँपालिकाको रूपमा रहेको राप्ती सोनारी गाउँपालिकामा पुगेका छौँ। राप्ती सोनारी गाउँपालिका महेन्द्र राजमार्गको छेउमा यसको कार्यालय अवस्थित छ। राप्ती सोनारी गाउँपालिकामा 12 जना कोरोना भाइरस संक्रमित भएको हामीले पछिल्लो तथ्याङ्क पाएका छौँ। देशभरि कोरोना भाइरस संक्रमणले आक्रान्त भइरहेको बेला बाँकेका विभिन्न स्थानीय तहहरूमा क्वारेन्टाइन, आइसोलेसन र यहाँको विभिन्न स्थानीय तहको व्यवस्थापनको विषयमा हामीले यहाँहरूमा समाचार सम्प्रेषण गरिरहेका छौँ। बाँके त्यसै पनि कोरोना संक्रमणको उच्च जोखिममा छ। बाँकेका विभिन्न स्थानीय तहहरूले आफूले सक्दो रूपमा यो कोरोना संक्रमणलाई नियन्त्रण गर्न व्यवस्थापन गरिरहेका छन्। यति बेला हामी महेन्द्र राजमार्ग आसपास पर्ने बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाको कार्यालय छ। यहाँहरूले मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ राप्ती सोनारी गाउँपालिकाको कार्यालय। यहाँ 8वटा स्थानीय तहमध्ये राप्ती सोनारी गाउँपालिकामा 10वटा क्वारेन्टाइनको व्यवस्था गरिएको छ र यहाँका स्थानीय गुनासो, यहाँका स्थानीय जनप्रतिनिधिहरूको एउटै मात्रै के छ भने अब यति बेला राप्ती सोनारी गाउँपालिकामा आइसोलेसनको अभाव भएको देखिन्छ। मसँग यति बेला कुरा गर्नलाई राप्ती सोनारी गाउँपालिकाकी उपप्रमुख निकुमारी खत्री हुनुहुन्छ। यहाँलाई बागेश्वरी टेलिभिजनमा स्वागत छ। नमस्कार, धन्यवाद सर। कसरी यहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ अहिले यो जुन महामारीको प्रकोपलाई? हामीले महामारीको प्रकोपलाई त सर अब पहिला चाहिँ अब समानै ओसार पसार गर्न ठिक्क भयो। सेनिटाइजरहरू, मास्कहरू, हात धुने ठाउँमा चाहिँ साबुन पानी राख्ने ट्याङ्कीहरू यस्तै पहिला व्यवस्थापन गरियो। व्यवस्थापनमा समय लाग्यो। व्यवस्थापनमा धेरै समय लाग्यो। धेरै त स्वास्थ्य चौकी अब हाम्रो चाहिँ 9वटा वडा मध्ये 8वटा स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकी र 2टा आधारभूत र अरू चाहिँ स्वास्थ्य चौकी गरेर त्यहाँ सम्पूर्ण सामानहरूको त्यहाँ उपयोग गरियो। ओसार पसार नेपालगञ्जबाट ल्याउने, फतेपुर पुर्याउने, बिनाउन, कुसमा सबै ठाउँ पुर्याउने गरियो। त्यो व्यवस्थित गरिसकेपछि मान्छेको चाप बढ्न लाग्यो। क्वारेन्टाइन व्यवस्थापन पनि समस्या छ। क्वारेन्टाइन व्यवस्थापन गर्न पनि धेरै समस्या भयो। अनि यहाँहरूले क्वारेन्टाइन पछि आइसोलेसन चाहिँ कतिवटा बनाउनु? आइसोलेसन मानौ अस्थायी र थाई जस्तो गरेर 4वटा छ अहिले। 4वटा छ। माथिवासमा, ढकेरीमा, पेरानीमा अनि फतेपुरमा गरेर 4वटा छ। अनि राहत वितरणमा यहाँका जनताहरूको गुनासो के कस्तो पाउनुभयो? कसरी राहत वितरणहरूलाई? राहत वितरण त अब चाहिँ भन्नलाई चाहिँ अब वडाले टोली गठन गरेर नाम सङ्कलन गरेर दिने भन्ने कुरो भयो। त्यसमा धेरै मान्छे भए। हेर्नुहोस्, अब उसले मेरो जनतालाई जनचेतना आज जागेको छैन। जगाउन पनि हामीले सकेका छैनौँ भनौँ न। एक अर्थले हामीले जगाउन पनि सकेको छैनौँ। अब कसले गरेन भन्ने हो, सबैलाई भन्न पर्छ। ममा गर्नुपर्छ। जिम्मेदारी त जनप्रतिनिधि हो। तर हामीले कार्यपालिकाको बोर्डको मिटिङले चाहिँ हाम्रो वडालाई जिम्मा दियो, 9वटै वडालाई जिम्मा दियो राहत पार्नेमा। यहाँहरूले प्रदेश सरकार र सङ्घीय सरकारबाट कस्तो आश्वासन पाउनु भएको छ या कस्तो रेस्पोन्स पाउनु भएको छ? उहाँहरूले खुदै हामी यो गर्छौँ भन्नेमा अब नमनाजीले चाहिँ तपाईँहरू साथ दिनुहोस्। भएका संरचना बनाउनु भन्दा पनि, नयाँ बनाउनु भन्दा पनि भएका संरचनामा आइसोलेसन बनाऊ, क्वारेन्टाइन बनाऊ। अब छात्रावासहरू छन्, हलहरू छन्, स्कुलहरू छन्। यिनीमा अहिले चाहिँ क्वारेन्टाइन र नपुगेका भए क्वारेन्टाइन बनाऊ र क्वारेन्टाइन पुगेका छन् भने आइसोलेसन बनाऊ र त्यो नपुगेपछि नयाँ संरचनामा जाउँला भनेर नमनाजीको र मेरो पनि कुरा भएको हो। र अर्को कुरा भयो, अब केन्द्र सरकारलाई मैले अथकजीलाई अस्ति फोन गरेर भर्खरै अब सरकार तपाईँहरू 2टा सरकार माथि बस्नु भएको छ, हामी स्थानीय सरकार एउटा तल बसेको छ स्थानमा भने हजुरहरूले सम्पूर्ण अनि गर्नुहोस् माथिबाट किटहरू सम्पूर्ण। अब जसलाई चेक गर्ने इच्छा छ, शङ्का आपद छ, त्यो व्यक्तिलाई सामग्रीको अभाव सबभन्दा यहाँ हेर्नुहोस् जनताको जनगुनासो पहिला क्वारेन्टाइनको अभाव थियो, आइसोलेसन भन्ने थियो। त्यो त आइसोलेसन पनि बनाउने एकदमै जरुर छ। क्वारेन्टाइन पनि आइसोलेसन त मापदण्ड अनुसार त अझै बनिसकेको देखिँदैन। अझ आजको त 11वटा 10 होइन 11वटा पनि भइसक्यो क्वारेन्टाइन। आज जनता माविमा पनि ढकेरी वडा नम्बर 9ले गणेश माविमा नअटेर अब आउने क्रम जारी छ। हेर्नुहोस् आजसम्मका सहकर्मी हामीसँग 11 जना
आइसोलेसनमा राख्ने मान्छे 11 जना पुगे र क्वारेन्टाइनमा बस्ने मान्छे त हजुरको लगभग 250-300 जनाको पुगिसक्यो, आइरहेका छन्। आदरणीय दर्शक, तपाईहरुले हेर्न सक्नुहुन्छ देशकै सबैभन्दा ठूलो गाउँपालिकाको रूपमा रहेको बाँकेको राप्ती सोनारी गाउँपालिकामा व्यवस्थापनको पनि समस्या छ, आइसोलेसन निर्माणमा समस्या छ। प्रदेश सरकार र केन्द्र सरकारले उहाँहरूसँग संयोजनको काम जुन हो त्यसमा पनि अलिकति अभाव खड्किएको हामीले देखेका छौँ। बागेश्वरी टेलिभिजनका लागि नरेन्द्र थापा, प्रिय स्मृति ढकाल र बसन्त शर्माको रिपोर्ट। प्रस्तुत थियो सहकर्मी वसन्त शर्माले राप्ती सोनारी गाउँपालिकाका उपप्रमुख धनीकुमारी खत्रीसँग गरिएको कुराकानी। अब बाँकी समाचार। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा भएको हत्याकाण्डका दोषीलाई कड़ा कारबाहीको माग गर्दै बाँकेको कोहलपुरमा र्याली तथा कोणसभा गरिएको छ। आइतबार बिहान संयुक्त दलित संघर्ष समिति बाँकेको आयोजनामा र्याली तथा कोणसभाको आयोजना गरिएको हो। संयुक्त कोणसभालाई सम्बोधन गर्दै पूर्व सांसद आशा विकले 21औं शताब्दीमा पनि जातको आधारमा निर्दोष युवाको हत्या गरिनु मानवीय संवेदनहीन अपराध भएको बताएकी छिन्। उनले सरकारले घटनाको छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरे। समुदाय छ सब बाहिर निस्किन र यो देशका नेताहरूलाई चाहिँ सावधानी गराउनका लागि जुन राजनीतिकरण अहिलेसम्म भएको छ, हामीले सोचेका थियौँ सुस्तर यो देशको चाहिँ यो छुवाछुत मुक्त देश होला भन्ने सोचेका थियौँ, तर आज चाहिँ हामीलाई यस्तो लागेको छ अहिले भर्खर तुरुन्त नै यो अन्त्य गर्नुपर्छ भन्ने खालको हामीलाई चाहिँ लागेको छ। यसरी चाहिँ हामीहरूको जमेत जगाउने काम, हामीभित्र भएको एउटा पीडालाई चाहिँ बाहिर ल्याउने काम राज्यले गरेको छ। त्यस कारणले गर्दा तुरुन्त चाहिँ ती घटनाको अपराधीलाई कारबाही होस् र जुन चाहिँ वडा अध्यक्षले जुन जघन्य अपराध गरेका छन् उनी हामीले सुनेका छौँ बाहिर निस्किँदै क्वारेन्टाइनको बहानामा बाहिर निस्केको हामीले सुनेका छौँ, उनलाई पनि तुरुन्त कारबाहीको लागि भित्र राखियोस् भन्ने माग गर्न चाहन्छु। उनका अनुसार अहिले सिङ्गो दलित समुदायको अस्मितामाथि प्रहार भएकोले अब देशको व्यवस्था नै परिवर्तन गर्नका लागि सिङ्गो दलित समुदाय एकजुट हुनुपर्ने बताएकी छिन्। कोणसभाका वक्ताहरूले घटना सिङ्गो दलित समुदायको अस्मितामाथि प्रहार भएको भन्दै दोषीलाई कड़ा भन्दा कड़ा कारबाही नगरे कड़ा आन्दोलन गर्ने चेतावनी समेत दिएका थिए। बाँकेमा लकडाउनका बेलामा पनि अवैध सामानहरूको चोरी पैठारी रोकिएको छैन। लकडाउनका बेला यस प्रकारका अवांछित गतिविधिहरू बढ़िरहेको बताइएको छ। आइतबार सशस्त्र प्रहरीले सीमामा गस्तीलाई तीव्रता दिँदै 60,000 बराबरको पान बरामद गरेको छ। बीओपी कालाबन्जरबाट सशस्त्र प्रहरी निरीक्षक गोरखबहादुर भण्डारीको नेतृत्वमा गएको प्रहरी टोलीले डुडुवा गाउँपालिका वडा नम्बर 6 स्थित सामुदायिक वनबाट 200 ढोली अर्थात 20,000 पान बरामद गरेको जनाएको छ। अवैध रूपमा नेपाल भित्रन लागेको पान बरामद गरेको सशस्त्र प्रहरी निरीक्षक गोरख भण्डारीले जानकारी दिएका छन्। सशस्त्र प्रहरीको टोलीलाई देखेर तस्करहरू भागेका थिए। बाजुराको जिल्ला अस्पतालमा आइसोलेसनमा मृत्यु भएकी बालिकामा कोरोना पुष्टि भएको छ। अस्पतालको आइसोलेसन वार्डमा उपचारार्थ बुढी गंगा नगरपालिका 1 की 2 वर्षीय बालिकाको आइतबार बिहान निधन भएको हो। धनगढ़ी प्रयोगशालामा गरिएको परीक्षणमा उनको कोरोना पोजिटिभ भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय ड्युटीका निर्देशक गुणराज अवस्थीले पुष्टि गरेका छन्। पुष्टि भएसँगै सुदूरपश्चिममा कोरोना भाइरसबाट मृत्यु हुने संख्या पहिलो पुगेको छ। मृतक बालिकाकी 23 वर्षीय आमालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित आमा पनि सदरमुकाम मार्तरीमा रहेको जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको छ। बुवाको रिपोर्ट भने नेगेटिभ आएको छ। मृतक बालिका सहित आमा बुवालाई जेठ 15 गते आइसोलेसनमा राखिएको थियो। जेठ 16 गते तीनै जनाको स्वाब धनगढ़ी पठाइएको थियो। जिल्ला अस्पतालका डाक्टर रूपचन्द्र विश्वकर्माका अनुसार मृतक बालिकामा झाडा पखाला, उच्च ज्वरो, श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको थियो। क्वारेन्टाइनमा रहेकी बालिका अचेत भएपछि अस्पताल पुर्याइएको। आइतबार नेपालमा थप 166 जनामा कोरोना संक्रमण। यो सँगै नेपालमा यो समाचार तयार पार्दासम्म कोरोना संक्रमितको पोजिटिभ रिपोर्ट आएको 1567 पुगेको। राष्ट्रिय खबरका यस्तै अन्य प्रसंग हामीसँग बाँकी रहेका छन्। भागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आउनेछौं। हामीसँगै रहनुहोला।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आइतबार थप 166 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशका विभिन्न विभागमा गएको चेक जाँचका क्रममा 166 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै यो समाचार तयार पार्दासम्म नेपालमा कोरोना संक्रमितको संख्या 1567 पुगेको छ। प्रदेश नम्बर 1 मा 165, प्रदेश नम्बर 2 मा 624, बागमती प्रदेशमा 45, गण्डकी प्रदेशमा 23, प्रदेश नम्बर 5 मा 560 जना, कर्णाली प्रदेशमा 123 जना र सुदूरपश्चिम प्रदेशमा 27 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। यस्तै कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाका अनुसार मृत्यु भइसकेका 2 जनाको पीसीआर रिपोर्ट पोजिटिभ आएसँगै मृत्युको संख्यामा वृद्धि भई 8 पुगेको हो। प्रवक्ता देवकोटाले दैलेखको दुल्लु नगरपालिका 7 को क्वारेन्टाइनमा रहेका दुल्लु 11 का 35 वर्षीय पुरूष र बाजुराकी 2 वर्षीय बालिकाको पीसीआर रिपोर्ट पोजिटिभ आएसँगै मृत्युबाट ग्रसितको संख्या 8 पुगेको बताइएको छ। यो अपडेटमा गत पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 166 रहेको छ, जसमध्ये 162 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। जस अन्तर्गत प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये तनहु रिसिङका 1 जना 28 वर्षीय पुरुष हुनुहुन्छ। त्यस्तै स्याङ्जा गल्याङका 2 जना हुनुहुन्छ, 27 र 40 वर्षीय पुरुष। त्यसैगरी नारायण अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू पर्सा पटेरुवा सुगौलीका हुनुहुन्छ, जो क्वारेन्टाइनमा रहनु भएको छ। त्यहाँको स्थानीय क्वारेन्टाइनमा 5 जना व्यक्तिहरू 22 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 37 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 13 जना कालीकोट शुभकालिकाका हुनुहुन्छ, जो 19 देखि 52 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कालीकोटकै महई गाउँपालिकाका 5 जना हुनुहुन्छ, 20 देखि 42 वर्षका पुरुषहरू। त्यसैगरी दैलेख दुल्लुका 1 जना हुनुहुन्छ, 35 वर्षीय पुरुष। दैलेखकै नारायणका नगरपालिकाका हुनुहुन्छ 9 जना, 16 देखि 48 वर्षका पुरुषहरू। दैलेखकै सिमदाका हुनुहुन्छ 1 जना, 26 वर्षीय पुरुष। त्यसैगरी दैलेखकै देवलकाण्डका 5 जना, 18 देखि 22 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी दैलेखकै रातापानीका 1 जना, 38 वर्षीय पुरुष। अहिलेसम्म पीसीआर विधिबाट 67,582 र आरडीटी विधिबाट 1,11,109 जनाको नमूना परीक्षण गरिसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 2,853 र आरडीटी विधिबाट 4,054 जनाको नमूना परीक्षण गरिएको छ। यस्तै आइसोलेसनमा 1,349 जना रहेका छन् भने क्वारेन्टाइनमा बस्नेको संख्या 1,19,192 पुगेको छ। अब अर्को प्रसंग। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटका लक्ष्य पूरा हुन मुस्किल रहेको टिप्पणी गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 77-78 को राजस्व र न्यायको वार्षिक अनुमान माथिको सामान्य छलफलमा भाग लिँदै सो पार्टीका सांसद प्रकाश मान सिंहले कोरोनाले प्रभाव पारेको र कोरोनाको प्रभाव न्यूनीकरण गर्नेतर्फ सरकारले ध्यान नदिएको आरोप लगाएका छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझावलाई बजेटले कार्यान्वयन नगरेको, अनुत्पादक खर्च घटाउनेतर्फ ध्यान नदिएको र ठूला तथा राष्ट्रिय गौरवका आयोजना पूरा गर्नेतर्फ ठोस व्यवस्था नभएको उनको भनाइरहेको छ। उनले राष्ट्रिय गौरवका आयोजनाको कार्य प्रगति हेर्ने जिम्मा प्रधानमन्त्रीले नै लिए पनि परियोजनाको हालत दुरूहपूर्ण रहेको र मेलम्ची खानेपानीको आयोजनाको पहिलो खण्ड नै पूरा नभएको अवस्थामा दोस्रो खण्ड शुरू गर्ने निर्णय आफैमा मिल्दो नभएको बताएका छन्। उनले युवा तथा खेलकुद अन्तर्देशीय प्रसारण लाइन तथा लप्सेफेदी रातामाटी 400 केभी प्रसारण लाइन निर्माणको विषयमा सत्तारूढ दलभित्रै सहमति नभएको अवस्थामा कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। चाहिँ कस्तो भन्दाखेरि प्रथम चरणै पूरा नगरिकन दोस्रो चरणको कुरा गरेर कसले चाहिँ पत्याउने हो? यो
त्यस कारणले गर्दाखेरि यो गभर्मेन्टको यो चाहिँ जुन राष्ट्रिय गौरवका योजनाहरूमा पनि जुन यसले चाहिँ यो व्यवस्थित गरेर जुन नतिजा देखाउनु पर्नेमा यो सरकार चाहिँ बिल्कुलै यो चाहिँ के छ भन्दाखेरि विफल भएको चाहिँ कुरा यो बजेटबाट पनि दर्शाउँछ भन्ने मलाई चाहिँ लागेको चाहिँ छ। सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेट सकारात्मक रहेकोले कार्यान्वयनमा विशेष ध्यान दिन आग्रह गरेका छन्। सरकारले आगामी आर्थिक वर्षमा विशेष खास गरी स्वास्थ्य र शिक्षा क्षेत्रमा विशेष रूपले बजेट विनियोजन गरेकोले अब खर्च गर्ने क्षमतामा विस्तार गर्नुपर्ने बताएका छन्। समपूरक अनुदानको बाध्यबाट पैसा पठाएको छ। यो पैसा स्थानीय र प्रदेशले राम्ररी कार्यान्वयन गर्दाखेरिमा बजेटले अपेक्षा गरेको यसले आशा गरेको लक्ष्य प्राप्त गर्नको लागि त्यो खर्च गर्न सक्ने अवस्थाले चाहिँ धेरै नै सहयोग पुग्दछ। त्यसैले स्थानीय तह र चाहिँ प्रदेशहरूले पनि यसमा स्मार्टली यो अभियानमा बजेटको कार्यदिशालाई चाहिँ समाउन सक्नुपर्ने पक्रन सक्नुपर्ने अवस्था देखिन्छ। त्यसतर्फ संघीय सरकारले पनि त्यसमा जोडबल लाउने, उनीहरूको शक्ति र सामर्थ्य बढाउनको लागि, खर्च गर्न सक्ने क्षमता बढाउनको लागि कोसिस गर्नुपर्ने खाँचो मैले देख्छु। त्यसैगरी स्वास्थ्यमा यो यस्तै राजपाका सांसद राजेन्द्र महतोले सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट आम जनताको पक्षमा नभएको र सत्तारूढ दलको स्वार्थ सिद्ध गर्न मात्र केन्द्रित भएको आरोप लगाएका छन्। कोरोनाका कारण समस्यामा परेका नागरिकलाई राहत दिन बजेटले कुनै पनि सम्बोधन नगरेको, गरिब तथा घरि खाने वर्गको पक्षमा कार्यक्रम नआएकोमा उनले रोष प्रकट गरेका छन्। यहाँ भाषण गरिरहेको छ, मर्न दिँदैन रे, यही हो? यो हुँदैन सहमुख महोदय। मोरङमा त सुत्किए एउटा महिला, त्यो चाहिँ खाना नपाएर बेहोस भई, यस्तो हो? अनि भन्छ भाषण गर्छ संहितालाई बलियो पार्छु। अरे के बलियो पार्छु? संहितालाई सखा पार्ने काम तिमी गरिरहेको, संहितालाई कमजोर पार्ने काम गरिरहेको तिमीले। सारा बजेट चाहिँ केन्द्रमा राख्ने अनि संहिता बलियो हुने रे, यस्तो पनि हुन्छ दुनियाँमा? 89%, 89 मा त कति 79% 89% बजेट केन्द्रमा राखेको छ अनि संहिता बलियो हुन्छ। 4% चाहिँ प्रदेशले पाएको भयो। अब 7% चाहिँ त्यो प्रान्त के अरे स्थानीय, अनि संहिता बलियो पार्ने रे। काम कुरो एकातिर कुम्लो बोकी त्यही त। उनले मुलुक संहितामा गएको भन्ने तथ्य समेत सरकारले बिर्सेको र स्रोत र साधनको वितरणमा समेत विभेद गरिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा नेपालको संविधानको दोस्रो संशोधन विधेयक पेश भएको छ। नेपालको आवधिक र अध्यावधिक नक्सा संविधानको अनुसूची निशान छापमा समावेश गर्न सो विधेयक पेश भएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा कानून न्याय तथा संसदीय मामला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गरेकी छिन्। सरकारले हालै जारी गरेको नेपालको नयाँ नक्सा अनुसार नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउनका लागि जेठ महिनाको 9 गते संघीय संसदमा नेपालको संविधान दोस्रो संशोधन 2077 विधेयक दर्ता भएको थियो। भारतले अतिक्रमण गरेको लिम्पिया, धुराली, पुरेक र कालापानी सहितको भूभाग समेटेर राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि सरकारले संविधानको अनुसूची पनि संशोधन गर्ने प्रक्रिया अगाडि बढाएको थियो। प्रस्ताव पेश गर्नु अघि कानून मन्त्री डाक्टर तुम्बा हाम्फेले सो विधेयक प्रस्तुत गर्न अनुमति मागेकी थिइन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि सरकारद्वारा प्रस्तुत संविधान संशोधन प्रस्तावका पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेटलाई बजेट परम्परागत तौरले आएको राष्ट्रिय समस्याको समाधान हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 77-78 को राजस्व र व्ययको वार्षिक अनुमान माथिको सामान्य छलफलमा भाग लिँदै सत्तारूढ दलले असाध्यै राम्रो भनेर समर्थन गर्ने र विपक्षीले आँखा चिम्लेर विरोध गर्ने प्रवृत्तिले मुलुकको वास्तविक हित नगर्ने हुँदा तथ्यमा आधारित रहेर बजेटमा बहस गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। उनले नेपाल बाह्य सहयोग मानि चल्नुपर्ने अवस्था रहेको, आन्तरिक राजस्वले खर्च नै धान्न नसक्ने अवस्थामा पुगेको, विकास खर्च बढ्न नसकेको र ऋण भुक्तानीमा समेत सुधार हुन नसकेको प्रश्न पारेका छन्। वित्तीय संहिता कानूनमा समेत सरकारले ध्यान नदिएको र स्रोत विनियोजनमा समेत कन्जुस्याइ गरेको उनको भनाइरहेको छ।
संहितालाई बलियो बनाउनेतर्फ समेत ख्याल नगरिएको उनको आरोप रहेको छ। उनले कोरोनाले प्रभाव पारेको र प्रभाव न्यूनीकरणका लागि तत्कालीन र दीर्घकालीन राहतको प्याकेज ल्याउनु पर्ने र विदेशबाट फर्किएकालाई उचित तौरले काम गर्न दिनेतर्फ सुझाव दिएका छन्। उनले संविधान संशोधन गर्दा सबैको भावना समेटेर पूर्णता दिनुपर्ने पनि बताएका छन्। शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार केन्द्रित चाहिँ प्रोग्रामहरू बनाएर दिउँ र बजेटमै जान्छ, सरकारी संयन्त्रमार्फत कार्यान्वयन हुन्छ भने हामीले छुट्टै यस्तो चाहिँ लिनु हुँदैन। त्यसैले यसमा एउटा सहमति बनाऊ, त्यो माग गरौँ, समानुपातिक हुनुपर्छ। नत्र केही ठाउँमा चाहिँ अरबौँ रुपियाँ खर्च हुने, कुनै क्षेत्रमा चाहिँ रातो किताबमै नपर्ने। पोहोर सालमा हेर्दाखेरि 20-25वटा निर्वाचन क्षेत्रमा एउटा योजना पनि रातो किताबमा परेर त्यस्तो हुनु हुँदैन। हाम्रो देशको साँच्चै नै विकास गर्ने हो भने अब हामीले भारत र चीन बीचको जुन हाम्रो अवस्थिति छ, चीनको पहिलो अर्थतन्त्र भविष्य हुँदैछ, भारत तेस्रो अर्थतन्त्र हुँदै, यसको बीचमा रहेर हाम्रो भूराजनीतिलाई सन्तुलन गर्न नसकेसम्म हुँदैन। एकापट्टि हाम्रो भौगोलिक सांसद डाक्टर मिनेन्द्र रिजालले कोरोनाले शिथिल बनेको अर्थतन्त्रलाई उकास्ने गरी बजेट आउन नसकेको आरोप लगाएका छन्। स्थानीय तहलाई दिइने सशर्त अनुदान बाहेक अन्य बजेट घटेको हुँदा उनले बजेट घटाएर संहिता बलियो नहुने बताए। स्वास्थ्य क्षेत्रमा विनियोजन गरेको बजेटले कोरोनाले पारेको स्वास्थ्य संकट टार्न नसक्ने र जनताको स्वास्थ्य सुधार गर्न यथेष्ट बजेट विनियोजन गर्न आग्रह गरेका छन्। प्रतिशत घटाएर सांख्यिकी प्रस्तुत गरेका छ। यति ठुलो उपहास नगर्नुहोस्। यो उपहास भयो संसदको। यो उपहास गर्ने सट्टा बरु मैले सुरु नै भनेको थिएँ कि अहिले यो संक्रमणले हामीलाई कतिको प्रभावित गर्छ थाहा छैन। त्यसैले मोटो रूपमा 3-4 महिना कसरी सञ्चालन गर्ने त्यसबारेमा ध्यान दिउँ। त्यसपछि एउटा साझा संकल्पको प्रस्ताव पारित गरौँ। त्यस पछाडि यसको संक्रमणले पार्ने प्रभावलाई राम्रोसँग हेरेर गहिरो हेरेर पूरक अनुमान लिएर आउँ अनि त्यो पूरक अनुमानले एउटा राष्ट्रिय अठोट सबैको सहमतिको बाटोको खोजी गर्छ। त्यो अवसर छ, सदुपयोग गर्नुहोस् भनेको थिएँ, मान्नु भएन। सांसद दुर्गा पौडेलले कोभिड-19 को महामारी नियन्त्रण गर्न सरकारको तयारी अपुग देखेको हुँदा प्रकोप रोकथाम गर्न बजेट विनियोजन अपुग भएको बताएका छन्। सांसद प्रेम सुवालले बजेटले समाजवादको आधार सिर्जना गर्न नसक्ने बताएका छन्। सांसदहरूले नेपाली भूमि लिपुलेख अतिक्रमण गरेर बनाइएको सड़कमा भारतले यातायात सञ्चालनको तयारी गरेको भन्दै सांसदहरूले त्यसलाई रोक्ने पहल थाल्न माग गरेका हुन्। आइतबार प्रतिनिधि सभाको शून्य समयमा नेकपाका सांसद विरोध खतिवड़ाले उक्त क्षेत्र भएर भारतले मानसरोवर जाने गरी यातायात सञ्चालन गर्न लागेको जनाउँदै जसरी पनि रोक्नुपर्ने बताएका हुन्। त्यहाँ सड़क यातायात सञ्चालनमा आएमा अन्य भौतिक संरचना निर्माण हुने भएकोले सरकारले समयमै रोक्न पहल गर्नुपर्ने उनको भनाइ छ। सांसद बीना कुमारी श्रेष्ठले राष्ट्रियताको पक्षमा उभिने कांग्रेसको निर्णय सकारात्मक रहेको र त्यसका विषयमा संसदमा रहेका दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने कुरामा जोड़ दिएका छन्। सांसद लालबाबु पण्डितले स्थानीय तहले क्वारेन्टाइन व्यवस्थापन गर्न नसकेको आरोप लगाउँदै संघीय सरकारलाई थप सहयोग गर्न माग गरेका छन्। झन्डै 70-72 किलोमिटर त्यो शिलान्यास होइन मान्य सभामुख, यो उद्घाटन भएको हो। शिलान्यासले निर्माण सुरु गराउँछ भने उद्घाटनले चालू गराउनेको संकेत गर्छ र मैले सुन्नमा आएसम्म त्यहाँ यातायात सञ्चालन गर्ने तयारी भइरहेको छ। यातायात चल्नुको अर्थ होटल, रेस्टुरेन्ट, रिसोर्ट, लजहरू खोल्न थाल्छन्। त्यसकारण म नेपाल सरकारको के कुरामा ध्यान आकर्षण गराउन चाहन्छु भन्दा अन्य कूटनीतिक वार्ता लगायतका कुराहरू हुँदै जान्छन्। तत्कालको लागि त्यहाँ कुनै पनि हालतमा भारतीय सरकारको रोड पर्मिट लिएर यातायात साधन चल्नु हुँदैन। पहिलो स्टेपको रूपबाट त्यतापट्टि सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। भूभाग भएको नक्सा सहित निशान छाप फेर्ने, संविधान संशोधनको पक्षमा निर्णय गरे, राष्ट्रियताको पक्षमा उभिने नेपाली कांग्रेसको हिजो 17 गतेको बैठक अगाडि भन्दा 10 गुणा बढी आत्महत्या गरेर जीवन समाप्त गरेको स्थितिको कारणले गर्दा यो पीडामा संघीय सरकारले ध्यान दिनुपर्ने एउटा स्थिति छ भने अर्कोतर्फ स्थानीय तहहरूमा क्वारेन्टाइन व्यवस्थापनको पीडाको कारणले गर्दा स्थानीय तहहरूलाई संघीय सरकारले क्वारेन्टाइन व्यवस्थाको निम्ति थप आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। धन्यवाद।
सांसद शान्ता चौधरीले प्रेमकै कारण मृत्युसम्म पुगेको रुकुम घटना अपराध जन्य चर्चा गर्दै दोषीलाई कारवाही गर्न माग गरेकी छन्। सांसद सत्यनारायण शर्मा खनालले कोरोना महामारी नियन्त्रणका लागि परीक्षणको दायरा बढाई सम्बन्धित क्षेत्रमा स्वास्थ्य सामग्रीको प्रबन्ध मिलाउन सरकारको ध्यान आकर्षण गराएका छन्। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौधारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई कडाभन्दा कड़ा कारवाही गर्नुपर्ने माग गर्दै जनता समाजवादी पार्टीले आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चौधारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कारवाही गर्नुपर्ने भन्दै सो पार्टीले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। उनीहरूले रुकुम काण्डका जातीय नरसंहारकारीलाई हदैसम्मको कारवाही गर्नुपर्ने भन्दै केही बेर धरना पनि दिए। यस्तै जघन्य अपराधलाई पनि राजनीतिक आडमा धाकछोप गर्न नहुने भन्दै उनीहरूले नाराबाजी समेत गरे। प्रदर्शनमा जनता समाजवादी पार्टीका शीर्ष नेता डाक्टर बाबुराम भट्टराईले दलितलाई राज्यको सबै निकायमा समान अधिकार भइसकेको, सांस्कृतिक रूपमा हुने भेदभाव अन्त्य भइसकेको अवस्थामा रुकुम घटना निकै दुःखद भएको भन्दै उक्त घटनाका दोषीलाई छिटो भन्दा छिटो कारवाही गर्न माग गरेका छन्। सांस्कृतिक रूपमा उनीहरूमाथि गरिने भेदभावको अन्त्य गर्ने र अन्तर्जातीय विवाह गर्ने युवा युवतीहरूको जुन नैसर्गिक अधिकार हुन्छ त्यसलाई मान्यता दिइसकेको छ। त्यसैले यो जुन घटना घटेको छ यो नेपालको संविधान कानुन मूल्य मान्यता विपरीत छ। त्यसैले पनि यसलाई गम्भीरतापूर्वक लिएर छिटो अपराधीलाई दण्डित गर्नुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। यस उनी दलित जातिका हुँदैन थिए भने ती युवा त्यो विवाहलाई विफल्नु पनि कुनै पनि कारण थिएन र विवाह भत्काउने कुरा मात्रै होइन त्यस्तो जघन्य प्रकारको अपराध गर्नु पनि कारण थिएन। यो जातपात जन्य विभेदै हो, यसमा कुनै भ्रम रहनु हुँदैन। गत जेठ 10 गते साँझ भएको घटनाको भेरी नगरपालिका 4 का घटनामा नवराज विक, गणेश बुढा मगर, चौधारी नगरपालिका 1 का टीकाराम सुनार, भेरी नगरपालिका 11 का गोविन्द शाही, लोकेन्द्र सुनार र भेरी नगरपालिका 4 का सन्दीप विकको मृत्यु भएको थियो। घटनाको अनुसन्धान गर्न सरकारले पनि छानबिन समिति बनाएको छ। अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोध गर्न काठमाडौँको माइतीघर मण्डला पुगेका प्रदर्शनकारीमाथि प्रहरीले हस्तक्षेप गरेको छ। आइतबार नेपालका लागि नेपाली अभियान लगायतका युवा संघ संस्थाहरूको संयुक्त आयोजनामा एमसीसी को विरोध हुँदा प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले सीमित स्थानमा मात्र बसेर प्रदर्शन गर्न आग्रह गर्दा पनि प्रदर्शनकारीले प्रहरी घेरा तोडेपछि पानीको फोहरा हाल्ने प्रदर्शनकारीलाई पानीको फोहराले तितरबित्तर गरिएको थियो। सो क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। घाइतेलाई प्रहरीले भ्यानमा राखेर उपचारका लागि लगेको थियो। उनीहरूले नै एमसीसी नेपालको हितमा नरहेको भन्दै नाराबाजी गरेका थिए। यस्तै उनीहरूले रुकुम घटनाको पनि विरोध गर्दै नाराबाजी गरेका थिए। अब अन्तमा खेल समाचार। सशस्त्र प्रहरी बल एपीएफमा रहेका खेलाड़ीलाई पनि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सीमा क्षेत्रमा परिचालन गर्ने भएको छ। सुरक्षा अङ्गको रूपमा रहेको एपीएफमा अहिले झण्डै 350 को हाराहारीमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाड़ी रहेका छन्। केही खेलाड़ीले 13औं सागमा नेपालका लागि पदक समेत जितेका थिए। खेलाड़ी भए तापनि उनीहरूको संगठन तालिम पनि गरेका हुन्छन्। यसैले राष्ट्रको लागि आइपरेको बेला खेलाड़ीलाई पनि परिचालन गर्नका लागि एपीएफ स्रोतले कार्य गर्ने जनाएको छ। भारतसँग सीमा नाका कडाईका लागि खेलाड़ी सहित 200 जनाको टोलीलाई प्रदेश नम्बर 2 मा परिचालन गर्न लागेको हो। एपीएफका खेलाड़ीलाई हलचोक स्थित मुख्यालयमा ड्युटीमा राखिएको थियो। उनीहरूलाई म्यान बाई पोजिसनमा राखिएको थियो। यसअघि पनि खेलाड़ीलाई उपत्यका बाहिर पठाउने तयारी भए तापनि खेलाड़ीलाई मुख्यालयमा मात्रै ड्युटीमा खटाइएको थियो। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा आइतबार थप 8 जनामा कोरोना संक्रमण। कुल संक्रमितको संख्या बाँकेमा 189 पुग्यो। रुकुमको चौधारीमा भएको घटनाको दोषीलाई कारबाहीको माग गर्दै बाँकेको कोहलपुरमा प्रदर्शन। नेपालमा आइतबार 166 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1567 पुग्यो। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटका लक्ष्य पूरा हुन मुस्किल पर्ने नेपाली कांग्रेसको टिप्पणी।
र खेलाडी सहित 200 सशस्त्र प्रहरीलाई सीमा सुरक्षार्थ परिचालन गरियो। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। ओबिराज आचार्य बिदा हुन्छ। म अब भने कोरोनाको संक्रमणबाट आफू पनि बच्नुस् र अरूलाई पनि बचाउनुस्। बागेश्वरी टेलिभिजनको अहिलेको समाचार यति नै। नमस्कार।